हेलो गाइज, आज चाहिँ हामी होइन एकजना हाम्रो पहिले जापान आउनुभएको एकजना भाइसँग आज चाहिँ म जापानको बारेमा चाहिँ कस्तो छ त यो अहिले स्टुडेन्ट भिसामा होइन अब जापान आइसकेपछि ऊ चाहिँ अब पहिला आएको होइन अनि कस्तो छ त स्टुडेन्ट भिसामा यहाँ आइसकेपछि काम पाउन अनि अब यताउति होइन जे होस् हुन्छ नि मान्छेको एउटा अब जापान गाह्रो छ भनेर सबैजनाले भनिरहेको हुन्छ। आज चाहिँ मैले ऊ भाइलाई प्रत्यक्ष रूपमा सोध्दैछु। भिडियोलाई लास्टसम्म हेरेर साथ दिनु होला। भिडियो सुरु गरौँ है त। अनि नमस्ते, मेरो नाम चाहिँ दिनेश कुमार श्रेष्ठ। म चाहिँ हाल गत वर्ष अक्टोबर इन्टेकमा चाहिँ जापान आइपुगेको हो। म अहिले हाल चाहिँ निसिजावा गाकुइनमा चाहिँ न्योङ्गो गाकु पढिरहेको छु। म आएको चाहिँ 6 महिना जति भयो। अहिले चाहिँ 7औं महिनामा चाहिँ चलिरहेको छ। जापान सोचेको जस्तो भन्दा पनि रमाइलो पनि छ, सबै चिज चाहिँ छ। तिमीलाई चाहिँ जस्तो नेपालबाट एउटा आफूले फिलिङ्स गरेको हुन्छ नि, जापान गइसकेपछि म यस्तो गरौँला उस्तो गरौँला भन्ने एउटा टाइपको जोस् मनमा हुन्छ नि। अनि त्यो नेपालमा सोचेको र यहाँ जापान आइसकेपछि त्यसमा चाहिँ तिमीले के फरक पायो, कस्तो हुँदो रहेछ त? यो कुरा चाहिँ तपाईँको एकदमै अब हामीले जे कुरालाई देखेको हुन्छ त्यो कुरा चाहिँ भोग्नमा चाहिँ अलिकति कठिनाइ नै हुन्छ। सरल हिसाबले बुझौँ कि एउटा आफू घरबाट बाहिर गइसकेपछि आफूले के सोचेर घरबाट बाहिर निस्केको हुन्छ त्यो चिज चाहिँ हामीले चाहिँ पाउनको लागि चाहिँ अलिकति दुःख गर्नुपर्ने हुन्छ। त्यही नै हो। अब आफूले सोचेको जस्तो चाहिँ सबै चिज पुरा हुन्छ भन्ने पनि हुँदैन र आफूले नसोचेको चिज पनि पाइन्छ। त्यही नै छ, दुःख गर्दै गएपछि काहीँ न काहीँ चाहिँ सफलता मिल्छ। जस्तो अब चाहिँ तिमी जस्तो जापान आइसकेपछि फर्स्टमा तिमीले दुःख पाएको कुराहरू होइन, जस्तो कामहरू खोज्दाखेरि काम नपाउँदा र चाहिँ आफ्नो एउटा बोली भाषा हुन्छ नि, भाषा आफूले नजान्दाखेरि चाहिँ हरेक ठाउँमा कत्तिको दुःख पाइदो रहेछ र चाहिँ अब आफूभन्दा अघिल्लो सेन्पाईहरूलाई सेखाइ गरिदिनुहोस् भनेर हिँड्दाखेरिको पलहरू होइन, त्यो चाहिँ तिमीलाई कस्तो फिलिङ भयो यसो सर बताइदेऊ। यो कुरा चाहिँ म मात्र होइन कि प्रत्येक नेपाली र जो जापान आउनुहुन्छ उहाँहरूको लागि चाहिँ एउटा चुनौतीपूर्ण कुरा हुन्छ। अब सरल हिसाबमा भन्नुपर्दा चाहिँ सायद मैले चाहिँ आफूलाई चाहिँ एउटा सजिलो बाटो नै सोच्नु न, मेरो गएको चाहिँ जे जस्तो भए पनि राम्रै थियो र हामीलाई चाहिँ सेन्सेहरूले नै अलिकति सबै चिजहरू दुःख नहोस्, पछि अब बाहिरबाट आएको स्टुडेन्टहरूलाई चाहिँ गाह्रो नहोस् भनेर चाहिँ सजिलो हिसाबले चाहिँ चिनेकै आफ्नै सेन्पाईहरूसँग चाहिँ कुराकानी गरिदिनु भएको भएर चाहिँ हामीले चाहिँ छिटै नै काम पायो। भनेपछि तिमीलाई चाहिँ गएकोले काम लगाइदियो? हजुर, काम लगाइदिइसकेपछि अब जस्तो मान्छेहरूले भन्छ ह्यान्ड क्यासहरू अब यताउति अब खोज्नलाई चाहिँ सेखाइ गर्नुपर्छ अथवा आफैले गएर पनि ह्यान्ड क्यासहरू काम भेटाउन सकिन्छ कि पसलहरूमा चाहिँ अब जस्तो यहाँ काम पाइन्छ भन्दै गएर अब सोध्दै खालको पाउने कामहरू हुन्छ कि अब अरू कस्तो हुन्छ? ह्यान्ड क्यास सम्बन्धी के छ तिम्रो? यो ह्यान्ड क्यास सम्बन्धीको अनुभव चाहिँ मैले पनि गरेको छैन। मैले गरेको चाहिँ अहिलेसम्म ब्याङ्क भनेपछि अहिलेसम्म तिमीले डबल काम गरे होइन, एउटै काम गरेर चाहिँ आफ्नो एउटा गुजरात चलिरहेको? हजुर, मैले अहिले गरिरहेको चाहिँ तपाईँको सिङ्गल कामै हो, जुन चाहिँ अब मान्छेले भन्न चाहिँ ह्यान्ड क्यास काम पाइन्छ भनेर भनिन्छ, काम कसरी गर्ने हो भन्ने कुराहरू चाहिँ पाइन्छ भनिन्छ, तर यसको बारेमा चाहिँ मलाई ठ्याक्कै अनुभव छैन। त्यसले गर्दाखेरि मलाई नभएको कुरा मान्छेले भनेको र गरेको कुरामा चाहिँ अलिकति फरक नै पाइरहेको छु। मैले चाहिँ एउटै नेपालबाट आइसकेपछि अहिलेसम्म अहिले आएको कति 7 महिनाको अवधि भयो होइन, 7 महिनाको अवधिमा जापान आइसकेपछि एउटै काम गरेर अनि आफू अब नेपालबाट आउँदाखेरिको प्रायः जस्तो ऋणै हुन्छ होइन नेपालीहरूको, त्यो ऋणहरू तिर्नलाई अनि घरको अब किस्ता सिस्ता धान्नको लागि चाहिँ कस्तो छ अहिले यहाँको उपाय? अब ठ्याक्कै जापान आउँदा बित्तिकै मैले गएको 1 वर्षमा चाहिँ म ऋण तिर्छु भनेर चाहिँ होस् एउटा नेपालबाट सोच बनाएर आएको हुन्छ मान्छे। जस्तो यहाँ आइसकेपछि के 1 वर्षमा चाहिँ नेपालबाट आएको ऋण तिर्न सम्भव छ त? यो कुरा चाहिँ सबैमा लागु हुन्छ भन्ने नै म चाहिँ भन्दिनँ। किन भन्दाखेरि कसैले नतिरेको भन्ने पनि छैन, तिरेको उदाहरणहरू पनि हामीले देख्न सकिरहेको छ। अब यसमा चाहिँ एउटा कुरा चाहिँ कस्तो हुन्छ भन्दाखेरि आफ्नो साथीभाइहरू चाहिँ कतिको राम्रो लिन्छ त्यसले गर्दाखेरि पनि तपाईँलाई सजिलो हुन्छ। आफ्नो रिलेटिभहरू कस्तो छ त्यसले गर्दाखेरि पनि तपाईँलाई सजिलो बनाउँछ। र आफू पढ्ने गएको कहाँ छ त्यो एउटाले पनि तपाईँलाई चाहिँ धेरै टाइम गर्छ भने, अर्को महत्त्वपूर्ण भनेको आफ्नो मेन कुरा जापान आउनु नै ठुलो कुरो भन्दा पनि आफूले चाहिँ नेपालबाट चाहिँ अलिकति दुःख गरेर
भाषाहरूलाई चाहिँ अलिकति बुझेर आफ्नो साथीभाइहरूसँग बुझेर आयो भने चाहिँ नसक्ने कुरो चाहिँ होइन, सकिन्छ भन्ने पनि छ र मान्छेले गरिरहेको पनि देखिन्छ। जस्तो अब चाहिँ अब हामी अन्तिमतिर छौँ होइन। सो अब चाहिँ तिमीभन्दा पछि आउने भाइ बहिनीहरूलाई तिम्रो यसो सन्देशहरू के छ तिमीले यसो चाहिँ भन्ने हुन्छ, के गरेर चाहिँ नेपालबाट आउँदाखेरि चाहिँ राम्रो हुन्छ र चाहिँ भाषाको लेभल कुन हिसाबको भाषाको लेभल बनाएर जापान छिर्दाखेरि चाहिँ राम्रो हुन्छ, अनि यहाँ आइसकेपछि कुन कुन कुराहरूमा चाहिँ कम्प्रोमाइज गरेर अगाडि बढ्दाखेरि चाहिँ राम्रो हुन्छ भनेर दुई चारवटा चाहिँ आउने भाइ बहिनीहरूको लागि तिमीले यसो भन्ने हुन्छ। अब म पनि भर्खर आएको भएर मैले पनि कुराहरू सिक्दैछु र अझै सिक्न बाँकी नै छ। यो कुरामा चाहिँ कस्तो हुन्छ भन्दाखेरि जापान आइन्छ, भिजा लागिन्छ, गइन्छ भन्नुभन्दा पनि अर्काको देश हो, हामीले आफ्नै भाषालाई पनि राम्रोसँग चाहिँ बोल्न सकिएन भने हामीले आफ्नै ठाउँमा पनि अलिकति कामको समस्या हुन्छ। कहिलेकाहीँ केही कुरा आफ्नै भाषालाई पनि हामीले नबुझ्दाखेरि गाह्रो भइन्छ भने झन् जापान भनेको त एउटा अरूको देशको ठाउँमा चाहिँ जति सकिन्छ हामीले चाहिँ एकदम आउनुभन्दा पनि आफूलाई चाहिँ यहाँ आइसकेपछि दुःख नहोस् भन्ने हिसाबले गर्दाखेरि चाहिँ जति सकिन्छ बरु ढिला आउने, पढेर आउने, राम्रो हिसाबले आउने, कसरी आउने। जस्तो जापान के अरे नेपालबाट आउँदाखेरि चाहिँ कुन लेभलसम्मको N3 N4 N5 कुन लेभलसम्मको भाषा चाहिँ पास गरेर आउँदाखेरि जापानमा अलिकति सजिलो हुन्छ जस्तो लाग्छ तिमीलाई? अब आउने नयाँ भाइ बहिनीहरूलाई चाहिँ के भन्छु भन्दाखेरि N5 भन्दा पनि सकिन्छ भने N4 गरेर आउनु एकदम राम्रो। N5 त कन्सल्टेन्सीहरूले नै नर्मली रूपमा चाहिँ N5 पास गरेरै पठाएको हुन्छ होइन। अब जस्तो कन्सल्टेन्सीबाट आइसकेपछि यहाँ मान्छेले भाषाहरू अलि नजान्दाखेरि धेरै ठाउँमा कामहरू नपाउने, दुःख पाउने भइरहेको हुन्छ नि त। त्यो गर्दाखेरि नेपालबाट चाहिँ कुन लेभलसम्मको गरेर आउँदाखेरि चाहिँ यहाँ आफूले कामहरू खोजेर गर्न सक्ने स्थिति हुन्छ? सकभर म चाहिँ के भन्छु भन्दाखेरि नेपालको कन्सल्टेन्सीले N5 मात्र पढेर पुग्छ, N5 पढेर गएर जापानमा गएर फेरि पढ्ने हो, तपाईँहरूलाई धेरै पढ्नु पर्दैन भन्नुहुन्छ भने त्यो साइडमा चाहिँ नजाउँ। सकिन्छ भने अर्काको ठाउँमा आइसकेपछि आफूले चाहिँ एक स्टेप चाहिँ बढी जान्नको लागि हो भने चाहिँ सकभर N4 नभए सकिन्छ भने अझ झन् N3 पढेर आयो भने त एकदमै राम्रो। तर अब आउने नयाँ भाइ बहिनीहरूलाई चाहिँ N4 सम्म चाहिँ N4 सम्म चाहिँ तपाईँको चाहिँ कम्प्लिट गरेर प्लस तपाईँको खान्जीहरूलाई चाहिँ अलिअलि आफूले याद गरेर आयो भने चाहिँ धेरै सजिलो छ भन्न चाहिँ म चाहिँ भन्छु। मैले चाहिँ त्यो सजेस्ट चाहिँ गर्न सक्छु। ल हस् त, धन्यवाद। अब हामी चाहिँ आज लगभग अन्तिमतिर अब पुगिसक्यौँ र चाहिँ भाइले आफ्नो अहिलेसम्म चाहिँ जापान नेपालबाट आउँदादेखि जापान आइसकेपछि आफूले भोगेको समस्याहरू र चाहिँ आफूभन्दा पछिल्लोलाई चाहिँ अब यस्तो समस्या नहोस् भन्ने टाइपले एक दुईवटा सल्लाह सुझावहरू दिनुभएको छ र यो कुराहरूलाई अब जति पनि जापान आउँदै हुनुहुन्छ तपाईँहरूले यसो चाहिँ यो कुरालाई फलो गरेर अनि आफू चाहिँ अब म जापान जाँदैछु, म कस्तो गएकोमा जाँदैछु, प्लस मेरो गएकोको टाइम कति छ, बिहानदेखि छ कि दिउँसोदेखि छ कि बेलुका कति बजेसम्म छ होइन, अनि गएकोमा पढाइहरू चाहिँ कस्तो हुन्छ भन्ने टाइपले एकदमै राम्रोसँग, अनि यस्तो गएकोहरूमा चाहिँ गएकोले काम लगाइदिने आउँदाखेरि सुरुमा केही थाहा हुँदैन, गएकोहरूले काम लगाइदिन्छ कि नै कुराहरू सबै एकदम राम्रोसँग बुझेर तपाईँहरू चाहिँ जापान आउनु होला भन्न चाहन्छु र सबैजनाले यो कुराहरूलाई ध्यान दिएर आउनु होला नेपालबाट आउने भाइ बहिनीहरूको लागि भन्दै हस्, धन्यवाद है त।